मलाई जीवनमै पहिलो पटक पत्थरले लडायो। मलाई जीवनमै पहिलो पटक पत्थरले लडायो। म पत्थर बने, मान्छे लडाउन सिकेँ। दोस्रो पटक छिमेकीले हानेको पत्थरले मेरै घरको छानोमा पुवाल पार्यो। दोस्रो पटक छिमेकीले हानेको पत्थरले मेरै घरको छानोमा पुवाल पार्यो। म पत्थर नै बने, मान्छेको कोमल मन छेड्न सिकेँ। अन्तिम पटक स्कुलबाट भागेर नदी किनारमा हामी पत्थरसँगै खेल्थ्यौं। अन्तिम पटक स्कुलबाट भागेर नदी किनारमा हामी पत्थरसँगै खेल्थ्यौं। म पत्थर बने, भावनासँग खेल्न सिकेँ। अब भनिदिनुस् महोदय, सिँढीको पत्थर हेरेर पैताला मुनि बस्न, मन्दिरको पत्थर हेरेर मौन रहन, घरको पत्थर हेरेर काँध थाप्न, बाँधको पत्थर हेरेर आँसु रोक्न र दिलमा पत्थर राखेर प्रेम गर्न मैले कहिले सिक्छु? मैले कार्यक्रमको सुरुवातमै यो कविता वाचन गरे। पत्थर शीर्षकको यो कविता स्वस्तिक अपार पोखरा कास्कीका स्रष्टाको यो कवितासँगै आजको कार्यक्रममा उपस्थिति जनाइसकेका छौं। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजको लागि आएको यो कवितासँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा हामी लुम्बिनी संगम हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थिति जनाउने गर्छौं। आज पनि उपस्थिति जनाइसकेकी छु। कार्यक्रम सञ्चालिका म कुसुम नेपाली समर्पण। हामी लुम्बिनी संगममा रहेर यहाँहरूका रचनाहरू वाचन गर्छौं। हामीसँग जोडिएर यहाँले आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने हामीलाई भिडियो कल रिक्वेस्ट गर्न सक्नुहुनेछ यो भोलि कार्यक्रमबाट। आज पनि कार्यक्रमको अवधिभर साथ दिनुहुनेछ मैले यो अपेक्षा लिएँ। बढीभन्दा बढी स्रष्टा साहित्य प्रेमी मनहरू समक्ष कार्यक्रमलाई शेयर गरेर पुर्याइदिनुहुनेछ भन्ने यो पनि अपेक्षा लिएँ कार्यक्रमबाट मैले। यति बेला हामीलाई गजेन्द्र उत्सवजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार भन्नुभएको छ। त्यस्तै हामीलाई बद्री प्रसादजीले हेर्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्छु, साथै नमन पनि बोल्छु। भक्तराज कार्कीले हेरिरहनु भएको छ हामीलाई यति बेला। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि कार्यक्रममा। त्यस्तै हामीलाई गंगा आचार्यले हेर्नु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ, नमन सबैमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला हामीलाई राजन आचार्यजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कविता बर्देवा कवि हुनुहुन्छ, सम्पूर्णमा साहित्यिक नमन भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यस्तै हामीलाई यति बेला रोशन लामिछाने गुरुङ घायलजीले पनि हेर्दै हुनुहुन्छ। अनि प्रतीक संगर्मी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई पनि। दिनेश जङ बस्याल हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। हामी आजको बसाइमा रहेर यहाँहरूसँग यहाँहरूका रचनाहरू वाचन गरेर सुनाउनेछौँ र साथसाथमा यहाँहरूका रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने हामीसँग यहाँले भिडियो कल रिक्वेस्ट गर्न सक्नुहुनेछ यदि चाहनुभयो भने यो भोलि कार्यक्रमबाट मैले।
सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ पवन कार्की हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। अनिल बनजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा साहित्यिक नमन भन्दै हुनुहुन्छ। सिएन बन्जाडी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यति बेला हामीलाई पवन कार्कीजीले नेपाल मेरो घर शीर्षकको शार्दूल विक्रीडित छन्दमा लेखिएको कविता पठाउनु भएको छ। मैले यहाँनिर पवन कार्कीजीलाई यो अनुरोध गर्छु, यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने कृपया हामीसँग जोडिएर यहाँकै आवाजबाट हामीले कविता सुन्ने आशा पनि लिएका छौँ यो भोलि कार्यक्रमबाट। रोशन गुरु नमन भन्दै हुनुहुन्छ पवन कार्कीले। नमन गुरु भन्दै हुनुहुन्छ यति बेला हामीलाई हरि गिरिजीले हेर्दै हुनुहुन्छ कार्यक्रम। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। हामी लुम्बिनी सङ्गमको आज 9औं श्रृङ्खलामा छौँ। 9औं श्रृङ्खलासम्म आइरहँदा यहाँहरूले माया साथ स्नेह दर्शाइरहनु भएको छ। आगामी बसाइहरूलाई कसरी अझै उत्कृष्ट रूपमा लैजान सकिन्छ यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ र साथसाथमा आजको बसाइको लागि रचना पनि यहाँले हामीलाई प्रेषण गर्न सक्नुहुनेछ है त यो भोलि कार्यक्रमबाट। हो पवन गुरुकै आवाजमा सुनौ भन्दै हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ। अवश्य पनि हामीसँग जोडिनु भयो भने उहाँसँग जोडिएर हामीले उहाँको कविता उहाँकै आवाजमा सुन्नेछौँ। अत्यन्तै मिठो तरिकाले वाचन गर्नुहुन्छ कविता। सञ्चालिका बहिनीमा नमन, साथै सबै सर्जक दर्शकज्यूहरूमा पनि भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला म एउटा मुक्तक लिन्छु। मुक्तक पछाडि यहाँहरूसँग जोडिएर यहाँको रचना पनि अवश्य पनि सुन्नेछौँ है त। यति बेला हामीलाई दिनेश जङ बस्यालजीले मुक्तक प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्छु। मन दुखेर बिस्तारै बोल्दा पनि करायो नभन्नु, मन दुखेर बिस्तारै बोल्दा पनि करायो नभन्नु, बस केही क्षण मौन बसेको छु डरायो नभन्नु, मन दुखेरै बिस्तारै बोल्दा पनि करायो नभन्नु, बस केही क्षणमै मौन बसेको हुँ डरायो नभन्नु, 2-4 दिन सबैबाट ओझेल पर्न मन लाग्यो, 2-4 दिन सबैबाट ओझेल पर्न मन लाग्यो, 2-4 दिन सबैबाट ओझेल पर्न मन लाग्यो, चटक्कै बिर्सिएर सधैँको लागि हरायो नभन्नु। मुक्तक प्रेषण गर्नुभएको थियो दिनेश जङ बस्याल हुनुहुन्छ। कहाँबाट प्रेषण गर्नुभयो कृपया उल्लेख गरिदिनु भयो भने आभारी हुने थियौँ। मुक्तकको लागि आभार प्रकट गर्छु यहाँलाई पनि। यति बेला नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ बालकृष्ण खनाल हुनुहुन्छ। यति बेला म बालकृष्ण खनालजीलाई जोड्न चाहन्छु। उहाँको रचना उहाँकै आवाजमा सुन्छौँ। त्यस पछाडि यहाँहरूका रचनाहरू पनि कार्यक्रममा क्रमशः मैले राख्दै जानेछु। त्यस पछाडि फेरि पनि यहाँहरूसँग जोडिनेछौँ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार बहिनी, नमस्कार। कुशलताको कामना गरे, जोडिदिनु भयो, खुसी लाग्यो। कुशलताको कामना गरे। हुन्छ, म एउटा गजल लिएर आएको छु। गजलको शेरहरू उच्चारण गर्ने अनुमति मागे। मेरो नाम बालकृष्ण खनाल, विकी विरही, टिकापुर कैलाली। हुन्छ, सुरु गर्न सक्नुहुन्छ यहाँको गजल। जानेमा औषधि ठुलो रहेछ झारपात पनि, जानेमा औषधि ठुलो रहेछ झारपात पनि, नजानेमा विष हुन्छ रोटी दाल भात पनि, नजानेमा विष हुन्छ रोटी दाल भात पनि, जानेमा औषधि ठुलो रहेछ झारपात पनि, बाल वृद्ध नचिन्ने भो
वैशको उन्माद चढे बाल वृद्ध नचिन्ने भो वैशको उन्माद चढे पशु भन्दा अन्जान भो यो मान्छेको जात पनि पशु भन्दा अन्जान भो यो मान्छेको जात पनि नजानेमा विष हुन्छ रोटी दाल भात पनि कतै हिंसा कतै हत्या कतै बलात्कार हुन्छ कतै हिंसा कतै हत्या कतै बलात्कार हुन्छ धर्म कर्म सबै छोड्यो भुल्यो नात पात पनि धर्म कर्म सबै छोड्यो भुल्यो नात पात पनि पशु भन्दा अन्जान भो यो मान्छेको जात पनि पशु भन्दा अन्जान भो यो मान्छेको जात पनि मिल्यो नेता कर्मचारी गुण्डा भयो सहभागी मिल्यो नेता कर्मचारी मिल्यो नेता कर्मचारी गुण्डा भयो सहभागी दिन भन्दा उज्यालो छ तस्करको रात पनि दिन भन्दा उज्यालो छ तस्करको रात पनि धर्म कर्म सबै छोड्यो भुल्यो नात पात पनि गर्नु गर्यो शासकले सर्वसत्तावादी बनी गर्नु गर्यो शासकले सर्वसत्तावादी बनी जनता भए परनिर्भर गर्यो देशघात पनि जनता भए परनिर्भर गर्यो देशघात पनि दिन भन्दा उज्यालो छ तस्करको रात पनि धर्म कर्म सबै छोड्यो भुल्यो जान नात पात पनि पशु भन्दा अन्जान भो यो मान्छेको जात पनि यो मान्छेको जात पनि नजानेमा विष हुन्छ रोटी दाल भात पनि जानेमा औषधि ठुलो रहेछ झारपात पनि धन्यवाद अवश्य पनि पशु भन्दा पक्कै पनि तपाईँको गजल हामीले सुनिसकेका छौँ। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती लिन्छु। आहा आहा भन्दै हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ, वहा गजब भन्दै हुनुहुन्छ, विजय खड्का गगन हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ फेरि पनि विजय खड्का गगनजीले। त्यस्तै आहा गुरु भनेर फेरि पनि विजय खड्का गगनजीले भन्नुभएको छ। आहा सुमधुर वाचन गुरु भनेर रोशन लामिछाने गुरुङ घायलजीले भन्नुभएको छ। पशु भन्दा अन्जान हो वहा यो मान्छेको जात पनि भनेर विजय खड्का गगनजीले मेन्सन गर्नुभएको छ। वहा पशु भन्दा भनेर रोशन लामिछाने गुरुङ घायलले भन्नुभएको छ। पक्कै पनि यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती लिइसकेको छु। हुन्छ, कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, सुन्दर गजल वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइहरूमा पनि यहाँको आगमन हुनेछ, मैले यो अपेक्षा लिँदै आजलाई भने छुट्टिन्छौँ है त। हुन्छ बहिनी, धन्यवाद। जोडिदिनु भएकोमा आभारी भए र प्रतिक्रिया दिनुहुने गगन भाइ, रोशन भाइ, सम्पूर्ण सर्जकहरूलाई हृदयदेखि आभार गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, शुभ सन्ध्या। जय साई। यति बेला हामीसँग बालकृष्ण खनाल जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले उहाँको गजल सुनिसकेका छौँ। अब भने तपाईँहरूसँग जोडिएर तपाईँका रचनाहरू कार्यक्रममा सुन्छौँ र कार्यक्रममा यहाँहरूले प्रेषित गर्नुभएका रचनाहरू पनि मैले यहाँनिरबाट उठान गर्नेछु। एकछिन पछाडि म प्रिय साहित्यिक मन तपाईँलाई जोड्नेछु। अलिकति कार्यक्रममा प्रेषित गर्नुभएको रचनालाई मैले यहाँनिर जोड्न चाहन्छु। हामीलाई गजल पठाउनु भएको छ, पवन कार्की हुनुहुन्छ, गजल भन्नुभएको छ। म उहाँको गजल उठान गर्छु, त्यस पछाडि यहाँहरूसँग जोडिनेछु। न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु,
फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। न त कसैको अभावमा छु न त कसैको प्रभावमा छु। मलाई यति धेरै घमण्ड थियो तिमी मात्रै मेरो भन्ने। मलाई यति धेरै घमण्ड थियो तिमी मात्रै मेरो भन्ने। आज तिमीले नै छोडेपछि त्यो मृत्युको नकाबमा छु। फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। तिमी पनि पक्कै रुनेछौ तिम्रो जवानी सकिएपछि। तिमी पनि पक्कै रुनेछौ तिम्रो जवानी सकिएपछि। यही समयको खण्डित गर्ने अभियान चुनावमा छु। आज तिमीले नै छोडेपछि त्यो मृत्युको नकाबमा छु। च्यातिदेऊ ती सबै चिठीहरू, जलाइदेऊ तस्बिरहरू। च्यातिदेऊ ती सबै चिठीहरू, जलाइदेऊ तस्बिरहरू। कहिल्यै नभेटिने एउटा निश्चित तरबारको दाबमा छु। यही समयको खण्डित गर्ने अभियान चुनावमा छु। अचेल म एक्लै बारम्बार आँसु बगाएको हुन्छु एकान्तमा। अचेल म एक्लै बारम्बार आँसु बगाएको हुन्छु एकान्तमा। किन यसरी आँसु बग्छ या त कसैको अझै राबमा छु। कहिल्यै नभेटिने एउटा निश्चित तरबारको दाबमा छु। अन्तिम शेर। भावीको खेल भनौँ या छैठौँको दिन लेखिएको यो भाग्य। भावीको खेल भनौँ या छैठौँको दिन लेखिएको यो भाग्य। कसरी लगाउँ पत्ता म निष्ठुरीको सधैँ धरापमा छु। किन यसरी आँसु बग्छ या त कसैको अझै राबमा छु। फेरि पनि जिन्दगीलाई लाग्छ समयको दबावमा छु। न त कसैको अभावमा छु न त कसैको प्रभावमा छु। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। पवन कार्की हुनुहुन्छ धनकुटाबाट पठाउनु भएको यो गजल मैले कार्यक्रममा लिएँ। अब भने हामी हरिलाल शर्मासँग जोडिन्छौँ। उहाँसँग जोडिएर उहाँकै आवाजमा उहाँको रचना हामीले सुन्नेछौँ। त्यस पछाडि म यहाँ नमस्कार बहिनीलाई धेरै धेरै नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। मलाई जोड दिनु भएकोमा अत्यन्तै खुसी छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ। अहिले म अमेरिकाको मिशिगन राज्यमा छु। खासै जोडिने समय मिल्दैन, तर आज हजुरलाई देखेँ। हजुरहरूको कार्यक्रम ठ्याक्क म अगाडि कम्प्युटरको अगाडि भएको बेलामा परेछ र रिक्वेस्ट पठाएँ, जोड दिनुभयो। अत्यन्तै खुसी छु। एउटा कविता लिएर आएको छु। यो पञ्चचामर छन्दमा छ। यसको शीर्षक छ सचेतकता। यसलाई पस्किने अनुमति चाहन्छु। हुन्छ, सुरु गर्न सक्नुहुनेछ। जगौ जरौ ततो जगौ च पञ्चचामरं वदेत् असावधान मानवी सजायमा पयस्विनी। असावधान मानवी सजायमा पयस्विनी। असभ्यता असत्यता बनावटी प्रवाहिनी। मुसाहरू प्रवीणता प्रमाणपत्र खोजमा। मुसा उरो प्रवेशिका चलाएमा नमातमा। पदाधिकार पर्वमा मुसाहरू कुरी कुरी। दलीयता जताउरे मिसावटी मुखाकृति। दलीयता जताउरे मिसावटी मुखाकृति। पराकर्मी झुरामुरा लुछाचुडी धमाधमा। मनुष्यता सुहाउँदो नभई कता कुलेलमा। मुसा भने मुहावरा
कुरूपता फराकिलो सिरी खुरी लजे जडी दरो खरो थलो किलो पछारियो लुली लुली लठेउरो झुसिल किरो लुखी छिपी थुङ्गे सरी किचिमिची घुगी किरो विषाणुको पनातिनी कलापिनी निसाथिनी अहिले त दोस्रो तेस्रो चौथो के आउन थाल्यो रे के विषाणुको पनातिनी कलापिनी निसाथिनी चलाएमा नछन् यहाँ विचिन्तनी यकारिणी जिताइलो जुआई छन् जुगा मुठे आयो निजा पनातिनी जुआईको बढ्यो कपोल कल्पना फताउरो झताउरो थिचो मिचो सुस्त सुस्त अयोग्यता अयोग्यता असभ्यता मुठामुठी मुखामुख बुढे सकाल कारणी जुठो चुलो मुनासिब कुरा उनी मुसाहरू लुकी छिपी कपा कपा कुरा उनी मुसाहरू लुकी छिपी कपा कपा मैले बिम्बको प्रयोग गरेको छु त्यसरी बुझ्नु होला भन्छु दशावतार कारिता दया निदान भावना छ दण्ड नीति धर्ममा विरोधमा सनातन मान्ने भएको छ दण्ड पाणी सर्वदा धमाधम यता धमाधम सनातन कुरा उनी सचेतता ठुला मुसा दशानन रावण जस्तै छकुट योजना यहाँ चिटी चिटी पिटा पिटा कुरी कुरी मुसाफिर विषाणुको मुहावरा प्रवीणता प्रवेशिका विषाणु यो परिश्रमी होला के प्रवीणता प्रवेशिका विषाणु यो परिश्रमी खुबै मल्टिप्लाई हुन्छ त्यही भएर भने हो प्रवीणता प्रवेशिका विषाणु यो परिश्रमी सगा उनी समाजमा बढाउँदा भलो अति हस् त धन्यवाद मैले अलिकति शब्दको प्रयोग गर्दा कतै क्लिष्ट भयो कि भन्ने डर लागेको छ तैपनि केही सन्देश अथवा केही चाहिँ कुराहरू बुझ्नु भयो होला भन्ने आशा राख्दछु यति भन्दै म अर्कोचोटि अलि सरल खालको कविता लिएर आउने छु यो अलिकति शब्दहरू चाहिँ अलि गाह्रा परेका छन् यसमा त्यति भन्दै मलाई जोड दिनु भयो त्यसको लागि धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु हस् धन्यवाद यति बेला हामीसँग जोडिनु भएको थियो हरिलाल शर्मा हुनुहुन्थ्यो अमेरिकाबाट भन्दै हुनुहुन्थ्यो उहाँसँग जोडिएर उहाँको अत्यन्त मिठो कविता हामीले सुनिसकेका छौं आजको कार्यक्रममा रहेर यहाँहरूसँग जोडिएर यहाँहरूका रचना पनि सुनिराखेका छौं र साथसाथमा हामीलाई उपलब्ध भएसम्म यहाँका रचनाहरू पनि मैले यहाँनिर राखिराखेकी छु आजको बसाइमा रहेर यहाँहरूका रचना समयले साथ दिएसम्म बढीभन्दा बढी उठान गर्ने प्रयत्न मेरो रहनेछ र साथसाथमा यहाँहरूलाई पनि जोड्ने अवश्य नै जोड्ने छु यति बेला भने मैले एउटा मुक्तक उठान गर्छु
हामीलाई दिनेश जङ बस्यालले पठाउनु भएको छ, मुक्तक भनेर लेख्नु भएको छ। म उहाँको मुक्तक उठान गर्छु, त्यस पछाडि यहाँहरूसँग अवश्य पनि जोडिनेछु है त। देश अझै पनि भ्रष्टाचारतिर बढेको देख्दा, देश अझै पनि भ्रष्टाचारतिर बढेको देख्दा, निहत्था गरिब जनता गरिबीमै गढेको देख्दा, देश अझै पनि भ्रष्टाचारतिर बढेको देख्दा, निहत्था गरिब जनता गरिबीमै गढेको देख्दा, साह्रै मन दुख्छ आँसु बगेर आउँछ आँखाबाट, साह्रै मन दुख्छ आँसु बगेर आउँछ आँखाबाट, सडक छेउछाउमा बुढाबुढी लडेको देख्दा, निहत्था गरिब जनता गरिबीमै गढेको देख्दा, देश अझै पनि भ्रष्टाचारतिर बढेको देख्दा। हाल तनहुँबाट, हाल भने बेङ्गलोरबाट भन्नुभएको छ। दिनेश जङ बस्याल प्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि। मिठो शब्द रचना पवन गुरु भनेर रोशन लामिछाने गुरुङ घायलजीले भन्नुभएको छ। अगाडि एकछिन मात्र अगाडि मैले पवन कार्कीज्यूको गजल यहाँनिर वाचन गरेको थिएँ। यति बेला आहा आहा क्या मिठो उत्कृष्ट गजल धनकुटे पवन भाइ भनेर रसज्ञ छहरा जीले प्रतिक्रिया जोड्नु भएको छ। म एउटा गजल जोड्छु, त्यस पछाडि म यहाँहरूसँग जोडिनेछु, त्यस पछाडि म विजय खड्का गगनजीसँग जोडिनेछु है त। त्योभन्दा अगाडि मैले कार्यक्रममा एउटा गजल उठान गर्छु। गाउँको पोतेको घरमा चिप्लिएको हो, गाउँको पोतेको घरमा चिप्लिएको हो, बाबु सहरिया गोबरमा चिप्लिएको हो, गाउँको पोतेको घरमा चिप्लिएको हो, बाबु सहरिया गोबरमा चिप्लिएको हो। प्रिया म लडे तिमी मजाले हाँस, प्रिया म लडे तिमी मजाले हाँस, यो मन तिम्रै नजरमा चिप्लिएको हो, बाबु सहरिया गोबरमा चिप्लिएको हो। दुश्मनले तुइन काट्दा छिमेकी मर्यो, दुश्मनले तुइन काट्दा छिमेकी मर्यो, सरकार भन्छ पत्थरमा चिप्लिएको हो, यो मन तिम्रै नजरमा चिप्लिएको हो। एम्बुलेन्समा आएर डाक्टर चेक गर्नु, एम्बुलेन्समा आएर डाक्टर चेक गर्नु, एक गरिब स्ट्रेचरमा चिप्लिएको हो, सरकार भन्छ पत्थरमा चिप्लिएको हो, बाबु सहरिया गोबरमा चिप्लिएको हो, गाउँको पोतेको घरमा चिप्लिएको हो। राजेन्द्र बैशाल हुनुहुन्छ, उहाँको गजल मैले वाचन गरेँ, हार्दिक आभारका शब्दहरू प्रकट गरेँ गजलको लागि। अब भने हामीले विजय खड्का गगनजीलाई जोड्छौँ, त्यस पछाडि यहाँहरूका रचनाहरू प्राप्त रचनाहरू मैले कार्यक्रममा उठान गर्छु र साथसाथमा समयले साथ दिएसम्म यहाँहरूसँग पनि जोडिनेछु। नमस्कार, अनि कार्यक्रममा हार्दिक स्वागत गर्न हार्दिक नमन मिस, निकै आभार व्यक्त गर्छु कार्यक्रममा जोडिदिनु भएको छ। भव्य र सभ्य कार्यक्रम चलाइरहनु भएको छ। स्रष्टाहरू धेरै जोडिन खोज्नु भएको छ। आज धेरै स्रष्टाहरू आउनु भएको छ, धेरै गजलकार कविहरू आउनु भएको छ। आतुर हुनुहुन्छ, उहाँहरूलाई पनि मेसेजबाट हुन्छ, कमेन्टबाट हुन्छ या रिक्वेस्टबाट हुन्छ, जोड्दै जानु होला, यही पनि भन्न चाहे। लुम्बिनी सङ्गममा छौँ आज हामी। प्रत्येक शनिबार यसै समय हामी नियमित उपस्थित भएर हामी यो कार्यक्रम चलाइरहेका छौँ। यो कार्यक्रमको उत्तर प्रगतिको कामना गर्छु र यो कार्यक्रमलाई पनि धेरै माया गरिदिनु भएको छ। हिजो अस्तिको दिनहरूभन्दा आज अलि धेरै स्रष्टाहरू उपस्थित भएको देखिरहेको छु। यो पनि हाम्रो लागि सौभाग्यको कुरा हो। नियमित कार्यक्रमले सफलता पाउँदै जाओस्, यही शुभकामना व्यक्त गर्छु। म विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु र मैले एउटा कविताकै माहौल चलिरहेको छ। यहाँ रोशन घायल सरले पक्कै दमदार गजल पक्ष नै हुनुहुन्छ। दीपक मोडवारी सरले, दादाले कविता, रामचन्द्र सरले पनि कविता वाचन गर्नुहुनेछ पक्कै उपस्थित भएर। अन्य साथीहरूले पनि जोड्नलाई अनुरोध गर्नुभएको छ।
जोडेर उहाँको रचना सुन्नेछौँ हामी पक्कै। र मैले कविता नै वाचन गर्छु। यो कविताको शीर्षक छ उद्देश्यविहीन पाइलाहरू। म सानो छँदा खेलाउँथे अनेकौं खेलौनाहरू। म सानो छँदा खेलाउँथे अनेकौं खेलौनाहरू। बहुत मजाले खेलाउँथे मेरो धरतीको माटो। माटोले बनेको घर, माटोकै खाना, माटोकै थाल, माटोकै अनेकौं के हो के कुराहरू। तिमी बुढी हरे, म बुढो हरे, खेलाउँदै एक कठपुतलीको सन्तान। उही कठपुतलीसँग माया मिसाएर बोलेका मिठा शब्दहरू। यसरी बितेछ मेरो बालापन। म ठुलो भएछु, खै कसरी ठुलो भएछु, बिना समाचार पत्तै भएन। यी दिनहरूले धकलिरहेछन् मेरो उमेर 2, 4, 6 गर्दै आजसम्म। यी दिनहरूले धकलिरहेछन् मेरो उमेर 2, 4, 6 गर्दै आजसम्म। अब पूरा गर्नु छ केही उद्देश्यहरू। बाले हलो जोत्दा प्रत्येक सिगामा बुनेका सपनाहरू। आमाले घाँस काट्दै गर्दा देखेका लक्ष्यहरू। मैले पनि देखिरहेको छु देशप्रतिको माया। पटक्कै मन मान्दैन यो समाज रोएको हेर्न। पटक्कै मन मान्दैन यो समाज रोएको हेर्न। म सानै छँदादेखि उस्तै छ आर्ने दाइको कथा। सिलाएर छाक टार्न नसकेका सुजिकार दाइको कथा। चित्रा डोका बुन्दै गएको जिन्दगी सम्झेका चित्रे दाइको कहानी। आज जालमा माछो परेन, भोकेछन् माझी दाइका बालबच्चाहरू। यी यस्ता कथा सुन्दै आएको म, मेरो देशले मलाई सजिलै बेरोजगारी भनिदिन्छ। अनि कुदाउँछ खाडी मुलुकतिर। परदेशमा रहेका परदेशीका छुट्टै छन् आफ्नै व्यथाहरू। कसैले सुन्नै नसक्ने गरी, कसैले सुन्नै नसक्ने खालका, कसैले सोच्नै नसक्ने खालका, कसैले सम्झिनै नसक्ने खालका। यदि म फर्केर आएछु भने सँगै बसौँला, गरौँला मनका कुराहरू। धन्यवाद। आभार। पक्कै पनि निकै सुन्दर कविता यहाँले वाचन गर्नुभयो। यहाँको कवितामा आएका मैले प्रतिक्रियाहरू सरसर्ती लिन्छु। आहा आहा भन्दै हुनुहुन्छ। सफल यात्री कृष्ण खनाल हुनुहुन्छ। आहा आहा मिठो कविता भनेर रोशन लामिछाने गुरुङ घायलजीले लेख्नु भएको छ। निकै सुन्दर कविता वाचन गर्नुभयो। कार्यक्रममा आगामी बसाइहरूमा पनि यहाँको उपस्थिति रहनेछ। सरल शब्दमा लेखिएको मिठो कविता वाह भनेर फेरि भन्नुभएको छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ। कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइहरूमा पनि यहाँको साथ यसरी नै रहनेछ, यहाँको आगमन रहनेछ। हुन्छ, आजलाई भने छुट्टिन्छ। नमस्ते। निकै आभारी छु मिस, यो जोडिदिनु भयो। कार्यक्रम सभ्य र भव्य भएको छ। धेरै स्रष्टाहरू आज जोडिन खोज्नु भएको छ। कमेन्ट बाटो भए पनि जोड्ने कोसिस गर्नु होला। धेरैको रचना सुनेर आजको कार्यक्रम सभ्य र भव्य बनाउने छौँ, यही आशा छ। सम्पूर्णप्रति निकै आभार व्यक्त गर्दै र तपाईँप्रति पनि आभार व्यक्त गर्दै आजको बसाइबाट छुटिन्छु। हस्त, धन्यवाद। शुभ दिन हजुरलाई, शुभ पर्व। यति बेला हामीसँग जोडिनु भएको थियो विजय खड्का गगन हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको कविता हामीले सुनिसकेका छौँ। आजको बसाइमा रहेर यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू सुनिराखेका छौँ र साथसाथमा प्राप्त भएका रचनाहरू मैले सकेसम्म नछुटाइ लिने कोसिस गरेकी छु। यदि मैले छुटाएको रहेछु भने त्यसको लागि क्षमा प्रार्थी पनि छु। यहाँहरू प्रिय मन, प्रिय साहित्यिक मन, यहाँहरूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मैले सकेसम्म नछुटाइ सबैको प्रतिक्रियाहरू लिने कोसिस गरिराखेकी छु। तर पनि छुटेका छन् जहाँसम्म लाग्छ मलाई, त्यसको लागि पनि क्षमा प्रार्थी छु। मैले
क्षमा माग्नै पर्छ यहाँबाट। सबैका प्रतिक्रियाहरू लिन सकिन होला समय अभावको कारणले गर्दा। म यति बेला ढिला नगरी रोशन लामिछाने गुरुङ घायलजीसँग जोडिन्छु। त्यस पछाडि उहाँको रचना सुन्छौँ अनि त्यस पछाडि यहाँहरूसँग जोडिएर यहाँको रचना पनि सुन्नेछौँ। आहा आहा क्या मिठो उत्कृष्ट स्वर लय भन्दै हुनुहुन्छ, रसज्ञ छहरा हुनुहुन्छ। यति बेला हामीसँग जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। एकदमै धन्यवाद मिस, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु जोडिदिनु भयो। यो प्रत्यक्ष लाइभ प्रसारणमा उपस्थित भएर आजको यो साहित्यिक कार्यक्रम हेरिरहनु हुने सुनिरहनु हुने तमाम साहित्यिक मनहरू र मेरा अग्रज गुरुजीहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु यहाँबाटै। मेरो नाम रोशन लामिछाने गुरुङ, कफला गाउँपालिका 4 ताप्लेजुङ, हाल काठमाडौँबाट जोडिन सफल भएको छु। म यहाँहरूमा धेरै समय नलिकन एउटा गजल सुनाउने अनुमति लिन्छु। गजल भनेर लेखेको छु, खै कस्तो कस्तो मलाई नै थाहा भएन। गजल सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै मैले अगाडि बढ्ने अनुमति मागे मिस। हुन्छ, सुरु गर्न सक्नुहुन्छ यहाँले। गजल यसरी सुरु हुन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। पैसा भए श्रीमती खुसी हुन्छन् यो नसोच्नुहोस्। पैसा भए श्रीमती खुसी हुन्छन् यो नसोच्नुहोस्। श्रीमती खुसी हुनलाई प्रेमिल अङ्गालो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। नालीमा रोइरहेको बच्चालाई काखमा राख्नुहोस्, रुन छोड्छ। नालीमा रोइरहेको बच्चालाई काखमा राख्नुहोस्, रुन छोड्छ। उसलाई पनि आमाको काखको न्यानो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। कति मिच्नुहुन्छ मेरो जमिन अब मिच्न छोडिदेऊ। कति मिच्नुहुन्छ मेरो जमिन अब मिच्न छोडिदेऊ। अरे कति मिच्नुहुन्छ मेरो जमिन अब मिच्न छोडिदेऊ। मलाई पनि त तपाईलाई मट्टी दिने माटो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। धनी छु भनेर सम्पत्तिको घमण्ड नगर्नुहोस् तपाईँ। अन्तिम शेरमा छु। धनी छु भनेर सम्पत्तिको घमण्ड नगर्नुहोस् तपाईँ। अरे धनी छु भनेर सम्पत्तिको घमण्ड नगर्नुहोस् तपाईँ। पैसाले छोप्न मिल्दैन लास आखिर कात्रो चाहिन्छ। प्रत्येक प्रेमिकालाई प्रेमी सकभर राम्रो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। प्रेमीले दिने उपहार अरूको भन्दा महँगो चाहिन्छ। धन्यवाद। आभार व्यक्त गर्छु गजलको लागि। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती लिन्छु। वाउ भन्नुभएको छ सफल यात्री कृष्ण खनाल हुनुहुन्छ। उहाँ गजब घायल सर भनेर विजय खड्का गगनले भन्नुभएको छ। गजब गजब भनेर फेरि पनि विजय खड्का गगनजीले भन्नुभएको छ। दमदार गजल भनेर पुनः भन्नुभएको छ। गजब गजल भनेर धीरज खतिवडाजीले भन्नुभएको छ। आमाको काखको त्यो न्यानो चाहिन्छ वाह भनेर दीपक मोडभरीजीले भन्नुभएको छ। मिठो गजब मिठो भनेर विजय खड्का गगनजीले भन्नुभएको छ। आहा आहा कति मिठो गजल भनेर रामचन्द्र शर्माजीले भन्नुभएको छ। हरेक गजल दमदार हुन्छन् घायल सरका भनेर पुनः विजय खड्का गगनजीले भन्नुभएको छ। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले सरसर्ती लिएँ। यहाँनिर कार्यक्रममा आइदिनु भयो, गजल वाचन गर्नुभयो, त्यसको लागि आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन रहनेछ यो अपेक्षा गर्दै आजलाई भने छुटिन्छौँ है त। हस्, एकदमै धेरै धन्यवाद यहाँलाई जोडिदिनु भयो। र जति पनि अग्रज गुरुज्यूहरू साहित्यिक मनहरूले मलाई प्रतिक्रिया दिनुभएको छ, हौसला दिनुभएको छ, ऊर्जा थपिदिनु भएको छ, यहाँहरूको माया र हौसला साथ सहयोगलाई शिरोधार्य गर्दै आगामी दिनमा अरू नयाँ रचनाहरू लिएर आउने बाचा गर्दै छुटिन चाहन्छु। शुभ सन्ध्या, शुभरात्रि, जय साहित्य।
यति बेला हामीसँग जोडिनु भएको थियो रोशन लामिछाने गुरुङ घायलजी जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको गजल हामीले कार्यक्रममा सुनिसकेका छौँ। अब भने यहाँहरूसँग म जोडिनेछु। त्योभन्दा अगाडि अलिकति मैले यहाँनिर प्रतिक्रियाहरू दिन चाहन्छु। कल्मी नानु भन्नुभएको छ दिपक मुठभरि हुनुहुन्छ, अवश्य पनि मैले जोड्नेछु उहाँलाई। अघि नैदेखि लाइनमा हुनुहुन्छ, मैले उहाँसँग जोडिएर उहाँको रचना पनि हामी सुन्नेछौँ यहाँबाट। यति बेला हामीलाई थुप्रै साहित्यिक मनहरूले हेरिराख्नु भएको छ। नमन सबैमा भनेर सुमित दिदीले भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमन सबैमा भनेर मिना श्रेष्ठ सबैले भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। आहा भनेर पुनः सुमित दिदीले भन्नुभएको छ। बिके गुरु नमन भनेर दिपक मुठभरिजीले भन्नुभएको छ। हामी एकछिन पछाडि दिपक मुठभरिजीसँग जोडिए उहाँका रचना यहाँबाट उहाँको रचना सुन्ने नै छौँ मैले यो बोले कार्यक्रमबाट। मिस यता राख्न पाइने हो कि रचना भन्दै हुनुहुन्थ्यो। अवश्य पनि सफल यात्री कृष्ण खनालले। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। दोस्रो पटक फेरि नमस्कार बहिनीलाई। अनि के छ, आराम हुनुहुन्छ? आरामै छु बहिनी। यो बिहानीको समय रुक्क उठियो, के आएको रहेछ भनेर फेसबुक खोलिन्छ बित्तिकै यो लागेको बानी देखेँ, जोडिन मन लागिहाल्यो। यो कति बेलुकाको 6 बजे हो सधैँ? शनिबार साँझ 5:45बाट 36 बजेसम्म। ए शनिबार मात्रै साँझ 5:45बाट, त्यही भएर अलिक आउँदो रहेछ। जे होस् ल, ठिकै छ। मैले समयको ज्ञान थिएन मलाई। सम्पूर्ण गुरुवर्गमा प्रणाम गर्दछु अनि साथी भाइ बहिनीलाई नमन। म दिपक मुठभरि मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। जति जे जानेको थिएँ टुक्का पनि हानेको थिएँ, विश्वासै गरेनन् तर नेपाल आफ्नै मानेको थिएँ। विश्वासै गरेनन् तर नेपाल आफ्नै मानेको थिएँ। म एउटा कविता सुनाउँछु। सुरु गर्न सक्नुहुन्छ यहाँले। रोशन भाइलाई आज धेरै पछि यो लाइभ कार्यक्रममा देखियो, मैले चाहिँ देख्न पाएँ। अब म नगएको ठाउँमा आएको भए थाहा भएन र मिठो गजल पनि पाइयो। मेरो कविताको शीर्षक छ आँखैले लोभ्यायो। यो समय अलि खराब छ अनि आँखै लोभ्याउँछ रे। यो कविता हिजो मेरो चाहिँ हिजो, तर नेपालको चाहिँ बिहान पोस्ट गरेको थिएँ फेसबुकमा, 2टा फोटो राखेर। त्यही कविता सुनाउन गएँ। आँखैले लोभ्यायो। आवाज कतिको सुनिया छ मैले? आवाज एकदम राम्रो सुनिराखेको छ। आँखैले लोभ्यायो, उनको आँखैले लोभ्यायो। देखिएको पनि आँखा मात्रै त थियो, अरू केले लोभ्याओस् त? समय काल नै यस्तै छ, आँखा बाहेक अरू के देखियोस् त? समय काल नै यस्तै छ,
आँखा बाहेक अरू के नै देखियोस् त? तिम्रो आँखाले नलोभ्याओस् है फेरि। यसको मतलब कविताको अन्त्यमा बुझिनेछ। सकस छ नि नखरमाउलीहरूलाई पनि साह्रै सकस, कि त घरभित्रै कुचिएर थचिएर बस्नु पर्यो? मनका सारा इच्छा मार्दै गुम्सिएर उकुस मुकुसिएर पर्खालभित्रै घेरिएर खै कसरी सकुन् उखरमाउलीहरू? गाह्रो छ नि, गाह्रो छ नि निस्कन पनि बाहिर ज्यानको डरले। मरेको छैन आश, तर भोलि फेरि सूर्योदय हुन्छ अनि साँझ पनि पर्छ। संसार हेर्न रमाइलो गर्न आश साँचेरै बसेको, त्यही आशमा निस्किएकी रूपवती रूपै ढाकेर पूर्णतया कपडामा बेरिएर तिर्सनालाई थाती राख्दै आँखा मात्रै देखाएर नयनको कुरा गर्दिन भो, आँखा लोभी मन पापी भन्थे, आँखैले आँखाहरू लोभ्याएर ढाकेको शरीर पनि छर्लङ्ग देखियो रे। छैन नि देखाएको त छैन। पापी मनहरू के पो गर्नु? लोभी आँखाले मनमनै हेर्छन् अनि लोभिन्छन् र भन्छन् आँखैले लोभ्यायो रे, तिम्रो आँखैले लोभ्यायो रे। डराउनु पर्दैन नानु, डराउनु पर्दैन कसैले। मलाई भनेको होइन, मैले भनेको होइन आँखैले लोभ्यायो भनेर, तर आत्तिनु भने पर्छ है। कोरोनाले भनेको, डेल्टा कोरोनाले भनेको, डेल्टा कोरोनाले भनेको आँखैले लोभ्यायो रे, आँखैले लोभ्यायो रे। यो अहिले नयाँ कोरोना जुन आएको छ डेल्टा कोरोना, त्यो आँखाबाट सर्छ। अब जति जे ढाके पनि केही लाग्दैन। त्यसैले कोरोनालाई आँखाले नलोभ्याओस्, यही नै भन्न चाहे। अवश्य पनि कविता निकै मिठो कविता वाचन गर्नुभयो। यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले लिन्छु। होइन गुरु म कोभिडबाट पीडित थिएँ भनेर रोशन लामिछाने गुरुङ घायलजीले भन्नुभएको छ। अनि जाओस् दादा भनेर भन्नुभएको छ विजय खड्का गगन हुनुहुन्छ। राम्रो सुनिएको छ दादा भनेर विजय खड्का गगनले फेरि भन्नुभएको छ। आहा आहा क्या बात गुरु भनेर रोशन लामिछाने गुरुङ घायलजीले भन्नुभएको छ। त्यस्तै क्या गजब दादा भनेर विजय खड्का गगनजीले भन्नुभएको छ। क्या गजब भनेर पुनः भन्नुभएको छ। वर्षा आयो भनेर पुनः विजय खड्का गगनजीले भन्नुभएको छ। बरफको वर्षा भन्नुभएको छ। यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर लिइराखेको छु। क्या मिठो उत्कृष्ट स्वर लय, त्यस्तै उत्कृष्ट रचना मुट भरिज्यू हार्दिक नमन गर्दछु। आफैले लोभ्याए रे भनेर रसकीय छहराजीले भन्नुभएको छ। हुन्छ, यहाँको कवितामा आएको प्रतिक्रियाहरू मैले लिएँ। आगामी बसाइहरूमा पनि यहाँको समयले साथ दिएसम्म आगमन हुनेछ यहाँको, मैले यो अपेक्षा लिँदै कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। व्यस्तताको बावजुद पनि बिहानी समयमा छु भन्दै हुनुहुन्थ्यो। त्यसको लागि आभार प्रकट गर्दै आजलाई भने छुट्टिन्छौँ है त। अब व्यस्तताको बावजुद भनौँ भने पहिलो चियापान गर्नै नपाइकन कविता पान गरियो। मेरो कविता सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दछु। र मैले कवितामा अलिकति त्यो के भन्छन् हरर थ्रिलर र सस्पेन्स राखेको थिएँ र अन्तिममा आएर मात्रै सस्पेन्स खोल्दाखेरि
त्यो पहिलादेखि मैले भनेका कुराहरूले कता कता मनमा के लागिराखेको पनि हुनसक्छ। जस्तो बहिनीलाई पनि लाग्यो होला के आँखाले लोभ्यायो भनेको होला, नखर माउली र उखर माउली भनेर किन गाली गरेको होला भनेर लाग्यो होला। तर कविता अन्तिमसम्म नसुनेसम्म मजा आउँदैन र यो एउटा नयाँ प्रयोगहरू गर्दैछु म कवितामा। बिदा हुन्छु अहिलेलाई। हस्, धन्यवाद, नमस्कार। जय साहित्य। यति बेला हामीसँग दीपक मुरभरी जी जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको कविता मैले कार्यक्रममा वाचन गरेकी छु। हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। मैले 2वटा गजल वाचन गर्छु ढिलै नगरी, त्यस पछाडि म कार्यक्रमबाट बिदा हुनेछु। नमस्कार, म एउटा गजल राखेको छु, मिल्ने भए वाचन गरिदिनु होला भनेर ज्ञान मगर प्रतिबिम्बजीले गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्छु। उहाँको गजल यसरी सुरु हुन्छ। यो गाई खाने भाषा सिकाएर मलाई, यो गाई खाने भाषा सिकाएर मलाई, सुन खुसी छ विदेशी पाएर मलाई, यो गाई खाने भाषा सिकाएर मलाई, आफ्नो देशमा नै बेरोजगार बनायो, आफ्नो देशमा नै बेरोजगार बनायो, कमा भन्छौ परदेशमा पठाएर मलाई, सुन खुसी छ विदेशी पाएर मलाई, भगवानको प्यारो हुनुभयो अल्प आयुमै, भगवानको प्यारो हुनुभयो अल्प आयुमै, मेरो बाबाले छोडेर जन्माएर मलाई, मेरो बाबाले छोडे जन्माएर मलाई, के देख्नु पर्छ यहाँ त हे भगवान, के देख्नु पर्छ यहाँ त हे भगवान, गल्ती गर्यौ नि मान्छे बनाएर मलाई, मेरो बाबाले छोडे जन्माएर मलाई, अन्तिम शेर प्रिया, घरबाट धेरै टाढा छु अहिले, प्रिया घरबाट धेरै टाढा छु अहिले, हेर्नु तिमी आँसुमा बगाएर मलाई, यो गाई खाने भाषा सिकाएर मलाई, सुन खुसी छु विदेशी पाएर मलाई, खुसी छ विदेशी पाएर मलाई। ज्ञान तरामु प्रतिबिम्ब गुल्मी हाल दुवैबाट पठाउनु भएको यो गजल मैले वाचन गरेँ। निकै लामो समय पछाडि ज्ञान मगर प्रतिबिम्बजीको गजल मैले कार्यक्रममा उठान गरेको हुँ। निकै सुन्दर गजल लेख्नुहुन्छ पहिलेदेखि नै उहाँले। म अहिले कार्यक्रममा एउटा अन्तिम गजल उठान गर्छु, त्यस पछाडि बिदा हुनेछु। वाचन गर्दैछु ल, गाह्रो नमानी मिस भनेर भन्नुभएको छ। सफल यात्री कृष्ण खनाल हुनुहुन्छ, म उहाँको गजल वाचन गर्छु। हेर्नुहोस् छन् त छ मेरो पनि मन भन्यो बस्यो, हेर्नुहोस् छन त छ मेरो पनि मन भन्यो बस्यो, गरिबी हटाउन सकिँदैन झन् भन्यो बस्यो, बितेको समयलाई फिर्ता ल्याउन नसकेपछि, बितेको समयलाई फिर्ता ल्याउन नसकेपछि, हुँदैन सोचे जस्तो कहिले जीवन भन्यो बस्यो, गरिबी हटाउन सकिँदैन झन् भन्यो बस्यो, कामकाज छैन जवानहरूको भट्टीमा गएर, कामकाज छैन जवानहरूको भट्टीमा गएर, साहुनीलाई नदेख्दा हुन्छ जलन भन्यो बस्यो, हुँदैन सोचे जस्तो कहिले जीवन भन्यो बस्यो, प्रेममा धोका पाएकाहरूलाई क्या मजा छ, प्रेममा धोका पाएकाहरूलाई क्या मजा छ, आफ्नै मान्छेमा हुँदैन आफ्नोपन भन्यो बस्यो, साहुनीलाई नदेख्दा हुन्छ जलन भन्यो बस्यो, हेर्नुहोस् छन त छ मेरो पनि मन भन्यो बस्यो, गरिबी हटाउन सकिँदैन झन् भन्यो बस्यो। कृष्ण खनाल सफल कपिल वस्तु नेपालबाट पठाउनु भएको यो गजल मैले कार्यक्रममा उठान गरेँ। आज नछुटाई सकेसम्म यहाँहरूले पठाउनु भएका रचनाहरू मैले उठान गर्ने कोसिस गरेँ। यदि छुटाएको रहेछु भने त्यसको लागि क्षमा प्रार्थी छु। यदि छुटाएको रहेछु भने मैले आगामी बसाइमा कार्यक्रमको सुरुवातमै मैले यहाँको रचना वाचन गर्नेछु। यो बोले हुन्छ। यति बेलासम्म हामीलाई कार्यक्रम हेरेर निहालेर कार्यक्रम सेयर गरेर रचनाहरू पठाउनु भयो, त्यस्तै हामीसँग जोडिएर यहाँले कार्यक्रम
कार्यक्रममा साथ दिनुभयो त्यसको लागि आभारका शब्दहरू प्रकट गर्छु यहाँहरू सम्पूर्णलाई। कार्यक्रम के कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आगामी बसाइहरूलाई कसरी अगाडि बढाउन सकिन्छ यहाँहरूको प्रतिक्रिया बमोजिम कार्यक्रमलाई अगाडि बढाउने प्रयत्नमा हामी रहनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई पुनः आभार व्यक्त गर्दै अर्को श्रृङ्खलासम्मको लागि म प्रस्तुता कुसुम नेपाली समर्पण पनि बिदा हुन्छु। नमस्ते।